नमस्कार भाइ बहिनीहरू। आजको यो अनलाइन कक्षामा तपाईँहरूलाई स्वागत छ र म आज पुनः अघिल्लो कक्षा जस्तै कक्षा 7 विषय नेपाली लिएर आएको छु। अनि अघिल्लो कक्षामा कक्षा 7 कै पाठ 2 निबन्ध मौका आउँछ पर्खदैन भन्ने पाठ म सकाइसकेको छु। पाठभित्र के कुरा छन् सबै कुरा बताइसकेको छु, तैपनि एक दुईवटा कुरा म भन्दैछु। पाठभित्र 5वटा अनुच्छेद, यो 5वटै अनुच्छेदमा क्रमशः हैन लेखक स्वयं आफै हामी पाठकहरु समक्ष पाठकहरुले कसरी गर्नुपर्छ हैन, पाठकहरुले यी पाठ पढिसकेपछि समयको महत्त्व बुझ्नुपर्छ भन्ने कुरा यसको मूल सार रहेको छ। जसमा समयलाई ख्याल गर्न भने, समयलाई ध्यान दिएन भने हामी पछि पछुताउनु पर्ने अवस्था हुन्छ है। त्यो भन्दाखेरि मौका आउँछ पर्खदैन भने नेपाली उखान हो। यसरी नै हामी समयको साथसाथै हिँड्नुपर्ने हुन्छ। हामी अवश्य आफूले लिएका लक्ष्य प्राप्त गर्न सक्छौँ। यस्ता कुरा रहेछ यस पाठभित्र र यो पाठको अभ्यास आज म अभ्यासको चर्चा गर्छु। अनि अभ्यासमा पहिलो कुरा रहेछ भन्दाखेरि के त शब्द भण्डार। अब हेर्नुहोस्, शब्द भण्डारमा प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 5 सम्म रहेका छन्। यी प्रश्न 1 देखि 5 सम्म आज मात्र चर्चा गर्नेछु है। अब हेर्नुहोस्, प्रश्न नम्बर 1 मा सबभन्दा पहिला भाइ बहिनीहरूले पेज नम्बर 14 पढ्नुहोस्। पेज नम्बर 14 मा प्रश्न नम्बर 1 देखि 5 सम्म रहेको छ। र यही प्रश्न नम्बर 1 मा हेर्नुहोस् त, प्रश्न नम्बर 1 मा के कुरा छ हेर्नुहोस्। तलका शब्दहरू शुद्धसँग उच्चारण गर र काठमा सफामा सार्नु। र मैले पढे जस्तै तपाईँहरू पनि सँगसँगै पढ्नुहोस्। सङ्केत आफ्नै क्रम विषयमा अत्यावश्यक उक्ति नियन्त्रण मुहुर्त ल्याकत दुग्लण्ठक ध्वजा शुभस्य शीघ्रम। यस्तो तपाईँहरू पढ्नुहोस् र सफासँग प्रश्न नम्बर 1 लाई लेख्नुहोस् है। त्यस्तै प्रश्न नम्बर 2 मा तलका शब्द र तिनका अर्थको जोडा मिलाउनु छ। अब हेर्नुहोस्, यहाँ प्रश्न नम्बर क देखि लिएर क देखि च सम्म जम्मा 6वटा शब्द छ र अर्थ पनि दिएको छ। अब हेर्नुहोस्, मौका भने के त अवसर हैन। मौका भने के हुन्छ अवसर, उपयुक्त समय। तपाईँहरूले पाठ अघि रहेको शब्दार्थहरू याद गर्नुभएको छ, त्यसरी दिएको छ। मौका भने के त अवसर, वाक्य त उपयुक्त समय। यसरी तपाईँ के गर्नुहोस् हैन, मेरो कुरा जस्तै तपाईँ के गर्नु अरू शब्दहरू बनाउनुहोस्। उक्तिको अर्थ के त भनाइ, मुहुर्तको अर्थ के त सायद, त्यसमा के हुन्छ शुभ है भन्दाखेरि राम्रो कार्य कसरी गर्ने, कुन तिथिमितिमा गर्ने, यस्ता कुरा हुन्छन्। ल्याकत भनेको क्षमता, ध्वजा झन्डा पताका, त्यस्तै तात्पर्य आशय वा अर्थ हुन्छ। यसरी तपाईँ गर्नु प्रश्न नम्बर 2 लाई बनाउनुहोस् है। त्यस्तै प्रश्न नम्बर 3 मा आउँछ है। प्रश्न नम्बर 3 मा तपाईँले पाठभित्र पढेका उखानहरू रहेको छ। ती उखानहरूलाई याद गर्नुहोस्, अर्थ के छ यसरी तपाईँ सम्झिनुहोस् र लेख्नुहोस् है। यसो तलका केही
उखानहरू अर्थ दिएको छ। ती अर्थसँग मिल्ने उखानहरू 5बाट खोजेर लेख भनेको छ। हेर्नुहोस् त, काम गर्ने समयमा काम नगरी यताउता गरेर समय बिताउने, काम गर्ने समयमा काम नगरी यताउता गरेर समय बिताउने, काम गर्ने समय गुज्रिसकेपछि काम गर्न खोज्नु। यसको उखान के गर्छ हेर्नुहोस्, दिएको रहेछ। पुजेली पुजेली दिन गुमाए, जुनली रातमा विष्णु सुकाए। होइन त, मानिसले होइन एकछिनमै गर्ला, अब गर्छु भन्ने कुरा गर्छ, तर समय बितिसकेपछि गर्न हतार गर्छ। होइन, त्यसै नगर्नुहोस् है। ल, यसको अर्थ यस्तो हुन्छ। अर्को दिएछ, आशा गर्दा गर्दै निराश हुनु। आशा गर्दा गर्दै निराश हुनु, यसको अर्थ अघि सम्झे सदा सुखी सही। यसको अर्थ हुँदाखेरि के हुन्छ त, हात्ती आयो हात्ती आयो खुस्सा, हात्ती आयो हात्ती आयो खुस्सा। यसो लेख्नुहोस्। त्यस नम्बर गमा दिएको छ, कुनै पनि कार्यको परिमाणबारे अहिले नै विचार गरे राम्रो हुने है। कुनै पनि कार्यको परिमाणबारे पहिले नै विचार गरे राम्रो हुने, तर पहिले विचार गर्न नसके पछाउनु पर्छ। अर्थात् अघि सम्झे सदा सुखी, पछि सम्झे सदा दुखी। कार्य गर्नुभन्दा अघि नै सोच्नु राम्रो हो। यस नम्बर घमा छ, समयको सदुपयोग गर्न नसके केही पनि प्राप्त गर्न नसकी खिसिक्क पर्नुपर्ने। हेर्नुहोस्, समयको सदुपयोग गर्न नसके केही पनि प्राप्त गर्न नसकी खिसिक्क पर्नुपर्ने। यसको अर्थ भन्दाखेरि, यसको शब्द भन्दाखेरि निस्सबुढे किन्छ है। ल, निश्चित राखी गर्ने सबै उखान पाठभित्र परिसक्नु भएको छ। यसलाई सम्झेर लेख्नुहोस् प्रश्न नम्बर 3 है। अब त्यस्तै प्रश्न नम्बर 4 निकाल्छु। प्रश्न नम्बर 4 ल, सबलाई हेर्नुहोस् त, तलका उखान र तिनका आशय भनेको अर्थ बीच जोडाउनुहोस्। उखान पनि दिएको छ र यसको अर्थ पनि दिएको छ। ल, जोडाइ गर्दा के गर्नुपर्छ, आउने सामने गर्दा राम्रो। यसरी हामी पेला पेला बनाउने गर्थ्यौँ नि, यसमा के हुन्छ, ग्यारेन्टी हुन्छ, छुट्याउन अब होइन अप्ठ्यारो भइरहेको हुन्छ। त्यसैले आउने सामने गर्दा राम्रो हुन्छ। र यसलाई के गर्नुहोस्, उत्तर लेख्नुहोस् र बनाउनुहोस्। के छ, बायाँपट्टि दिएको छ उखान र दायाँपट्टि आशयको अर्थ रहेको छ। ल हेर्नुहोस्, दिएछ, काम कुरो एकातिर, कुम्रो बोकी ठिमतिर। यसको अर्थ महत्त्वपूर्ण काम छाडेर सामान्य कामतिर लाग्नु है। महत्त्वपूर्ण काम छाडेर सामान्य कामतिर लाग्नु। अर्को रहेछ नम्बर खमा, नमरी स्वर्ग देख्दिन। होइन, शास्ति नभोग सुख पाइन्न। होइन, यसको अर्थ हुन्छ। त्यस्तै, जो होचो उसको मुखमा घोचो, निर्धारलाई सबैले कमजोरलाई सबैले। त्यस्तै नम्बर घमा, पशुपतिको जात्रा सिद्धार्थको व्यापार, एउटै प्रयासबाट दुईवटा काम हुनु है। यस्ता अर्थ रहेका छन्। वाक्यलाई याद पनि गर्नुहोस्, सकेसम्म अरू वाक्य पनि बनाउनुहोस्, राम्रो हुन्छ। ल, यसरी नै प्रश्न नम्बर 4 पनि आउनुहोस्। त्यस्तै प्रश्न नम्बर 5 मा आउनुहोस्। ल, प्रश्न नम्बर 5 मा हेर्नुहोस् त, के दिएछ, माथि नआएका 5वटा उखानहरू आफै लेख भनेको है। माथि नआएका, माथि आएका कुन उखान त, हामीले पढेका पाठभित्रैका उखान, अर्थात् पाठभित्र नआएका, पाठभित्र नआएका अरू नयाँ उखानहरू तपाईँ लेख्नुहोस् है। ल हेर्नुहोस् त, मैले लेखिदिन्छु। लेख्दै, अकबरी सुनलाई कसी लगाउनु पर्दैन, अकबरी सुनलाई कसी लगाउनु पर्दैन। होइन, अर्थात् असल कुरालाई जाँच राख्नु पर्दैन। नम्बर खमा लेख्दैछु, कुनै बिरुवाको चिल्लो पात राम्रो सधैँ राम्रै हुन्छ, नहुने बिरुवाको खस्रो पात नहुने सानोदेखि नराम्रै हुन्छ। घोडा चढ्नेले लड्छ, प्रयास गर्नेले असफलता हुन्छ।
होइन, प्रयासै गर्दैन के लड्छ है, त्यसैले प्रयास गर्न छोड्नु हुँदैन। अर्को लेख्दैछु, हात्तीको मुखमा जिरा, धेरै खानालाई थोरै, होइन, यस्तो गर्नु हुँदैन पनि है। ल भाइबहिनीहरूले प्रश्न नम्बर 1 देखि 5 सम्म सफा अक्षरमा बनाउनुहोस्, होइन। अनि यसलाई कहाँ बनाउनु भन्दाखेरि त ल हेर्नुहोस्, प्रश्न नम्बर 1 लाई सफा अक्षरमा काठमा सार्नुहोस् है। त्यस्तै प्रश्न नम्बर 2 लाई आफ्नै के गर्नुहोस्, बुकमै बनाइदिनुहोस् है। नम्बर 3 मा पनि बुकमै बनाइदिनुहोस्, किताबमै बनाइदिनुहोस् है। नम्बर 4 पनि किताबमा बनाइदिनुहोस्, नम्बर 5 पनि किताबमै बनिदिनुहोस् है। यसरी टाइप गराउनुहोस् र जुन किताबमा भ्याउनु छैन त्यसलाई काव्यमा सफा अक्षरमा बनाउनुहोस्। पुनः म शब्द भण्डार सकाएर अभ्यासकै क्रममा प्रश्न नम्बर 6 तिर जाँदैछु। प्रश्न नम्बर 6 भन्दाखेरि के गर्नुपर्छ भन्दाखेरि त बोध अभिव्यक्ति, बोध र अभिव्यक्ति अन्तर्गत पर्ने के त प्रश्न नम्बर 6 देखि प्रश्न नम्बर 11 सम्म, प्रश्न नम्बर 11 सम्म रहेको छ। अब यसमा म प्रश्न नम्बर 6 तिर चर्चा गर्दैछु है। हेर्नुहोस्, प्रश्न नम्बर 6 मा के रहेछ, 5 जनाको समूह भन्न भनेको छ, 5 जनाको समूह भन्न भनेको छ र प्रत्येक अनुच्छेद पालो आवाज निकालेर पढ भनेको छ। साथीले सही उच्चारण गर्न नसकेका शब्दहरू सच्याउने प्रयास गरिन्छ। यसमा के हुन्छ, साथीभाइहरूले एक आपसमा वास्तवमा कसरी पढ्नुपर्छ, कुन शब्दलाई कसरी उच्चारण गर्ने, होइन, कहाँ के बोल्दा राम्रो हुन्छ भन्ने कुरा पनि के हुन्छ, आफमा क्रमशः बढोत्तरी आउने गर्छ। ल हेर्नुहोस्, यस तरह के गर्नुहोस्, साथीहरूसँग गर्दै गर्दै बनाउनु पर्ने कुरा, गर्नुपर्ने कुरा। त्यस्तै प्रश्न नम्बर 7 मा आउनुहोस् त। प्रश्न नम्बर 7 मा पाठ अन्तिम अंशको सूत्र लेखन। ल हामीहरूले म भन्दैछु, तपाईँहरू लेख्दै गर्नुहोस् त है। अन्तिम अंश है, ल हेर्नुहोस्, यसै तपाईँहरू के गर्नुहोस्, होइन, फुर्सद भए बेला पनि गर्दै गर्नु होला। जसले मौका छँदै काम गर्छ उसको सामु सधैँ विजयको ध्वजा फडफडाइरहन्छ। त्यस्तै काम गर्दा शुभस्य शीघ्रम भन्नाको तात्पर्य यही हो। अनि मानिसले मौकालाई सुनौलो चरी सम्झनुपर्छ। एकचोटि गइसकेपछि उडेको चढी र गुडेको ढुङ्गा जस्तै हुन्छ, फेरि सितिमिति फर्केर आउँदैन। यसैले पनि मौकालाई सिधै खाउनु हुँदैन। मानिसलाई समय जति प्यारो हुन्छ जीवन त्यतिकै प्यारो रहेछ भन्ने कुरा थाहा हुन्छ। भाइहरू यस्तै लेख्नुहोस्। बाँकी म प्रश्न नम्बर 8 देखि अन्य पनि अब आउने होइन कक्षामा गर्नेछु। आज लागि यति नै, धन्यवाद।